आज चाहिँ गाइज हामी यो एउटा झरनामा जाँदैछौँ। झरना चाहिँ के अरे अब अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँबाट चाहिँ के अरे हामी लगभग 10 देखि 12 किलोमिटर जति चाहिँ होइन पार गरेर आइसकेको छौँ। यो ठाउँबाट चाहिँ अझै 8.5 किलोमिटर भनेको हाम्रो बिस्तारी भ्यूहरू हेर्दै जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि सायद हामी 20 मिनट लगभग 20 मिनट जति पुग्छ होला सायद। Got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. गाइज एकदमै जङ्गलको बाटो छ होइन। अब अलिकति अगाडि सायद त्यही छ कि भनेर भन्ने कुरो हो। के भनेको मान्छेहरू छ केही गर्दैन बेन्तो खाना भइहाल्छ नि त नि। अब सिनेमेट्रिक खिच्नलाई त होइन अब हामी क्यामेराम्यान होइन यस सिक्दैछौँ नि त। ल गाइज यु क्यान सी है तलतिर चाहिँ के अरे पुरा एउटा पोन्ड जस्तो छ यहाँ चाहिँ के अरे होइन व्हेल माछाहरू सबै हुनसक्छ। खतरा भ्युजहरू आउँदैछ। अब के अरे हामी चाहिँ अब सबै भ्यू क्याप्चर गर्ने कोसिस गर्छौँ होइन। अब यहाँनिर ड्रोन उडाउँ भनेर भनेको होइन यो रुखहरू छेक्छ जस्तो छ चराले खान्छ जस्तो छ। Wow, saw that. Beautiful people. झरनाको चिसो पानी मैया डाँडामुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
गाइज फाइनली हामी चाहिँ अब यो अफ्रिकन सफारी भन्ने नि यो डाउन घाउडी गर्ने त्यो कसरी आउने जूमा आएको छौँ के अरे कता त्यो सब को सबै घरहरू सबै युफिनको सिटी हो युफिन सिटी चाहिँ के अरे मैले कलेज लाइफ यहाँको जापानको कलेज लाइफ हुँदाखेरि चाहिँ मैले सुनेको थिएँ भन्दा पनि पढेको थिएँ यो ठाउँको बारेमा धेरै पढेको थिएँ यता लोन्सेनहरू हुन्छ यता त्यता भनेर सुनेको थिएँ तर के अरे अहिलेसम्म आफूले काम गर्ने ठाउँ नजिकै भए पनि अहिलेसम्म आएको थिएन र आज चाहिँ के अरे फ्री टाइममा यसो घुम्दै फिर्दै गर्दाखेरि यता पनि आइदिनु हुँदैन हो यहाँ आज यहाँनिर अब हाम्रो यहाँनिर कामहरू त्यस्तो केही पनि छैन जस्तो के अरे यो सिटीलाई चाहिँ एकचोटि त्यो ठाउँमा बसेको बेला हेरिदिउँ भनेर हो हामी चाहिँ के अरे लगभग युफुइनमा छिरिसकेका छौँ यहाँबाट चाहिँ राइट टर्न गर्ने भनेर भइरहेछ गाइस अहिले देखिरहेको भ्यू चाहिँ सबै यो युफुइनको सिटीको हो एक्ज्याक्टली यो ठाउँलाई चाहिँ के भन्छ भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन जस्तो हामी चाहिँ यो सिटीकै अब रोड साइडतिर यता त घुम्छौँ होइन मेरो एकछिन खाजा साजा खाएर हामी हिँडेको हुन्छ अब लगभग यताको 4 साढे 4 जस्तो हुन्छ अब र फेरि फर्किनु पनि चाहँदै खासै टाढा त होइन तर पनि राति अलिकति गाह्रै हुन्छ त्यो भएर यताबाट युफुइनको लगभग स्टेसनमा आइसकेको छ अगाडि देखिएको चाहिँ स्टेसन हो मेरो विचारमा यो देखिएको चाहिँ यो युफुइनको स्टेसन हो अगाडि चाहिँ युफिन स्टेसन भनेर कार्यालय दिइरहेको छ एकदम ग्रिनरी भएको एकदम राम्रो मान्छेको छ यस गाइज हामी चाहिँ होइन फाइनली अब के अरे यहाँ जोइफुलमा आइसकेका छौँ र जोइफुलमा
जोइफुल आएर केक खाउँ भनेर युफिनमा चाहिँ को यो जोइफुल भन्ने रेस्टुरेन्टमा खाना खानलाई रेडी भएको छौँ। सो मेरो साथी हो होइन, सो तेन्जिङ कुन र अब यहाँ खाना खाएर अब घरतिर फर्किने हो। जस्ट अब यहीँबाट हाम्रो अब भिडियोहरू चाहिँ होइन इन्ड गरिदिन्छौँ हामी होइन। जस्ट सब्सक्राइब गरौँ है गाइज, सब्सक्राइब चाहिँ गर्नु नबिर्सौँ। रेडी भयो है त खाना खाँदा। मेरो चाहिँ जहिले अब जोइफुलमा चाहिँ जहिले नि होइन मैले चाहिँ प्रायः खाने हुँदैन, केही खाना खाने हो।